आपको निमंत्रण लाए स्वीकार कर रहा हूँ इस कार्यक्रम में सौभाग्य होने संपूर्ण महानुभाव लाई आर्थिक ज्ञान अभिवादन तथा नमस्कार व्यक्त करना चाहूँ अब हमी कार्यक्रम शुरू करने गई आज को यह कार्यक्रम दुईटा सेशन में विभाजन कर हमीले पहिलो सेशन कमरेड सुरेन्द्र पांडे को करने भाई सोच बनाया थे तर वहाँ को पार्टी को अर्जेन्ट बैठक भैया वहाँ अहिले जानु भएको छ र एक घंटा पछि वहाँ हम बीच में फिर जोइन कर हमें पहिले गर्ने सेशन हमें दोस्रो सेशन में राखेका छौं। हामीले आज को यह दुईटा सेशन एउटा सेशन सकिसकेपछि हामीले टी ब्रेक गर्ने छौं र त्यसपछि हामीले दोस्रो सेशन सुरु गर्ने छौं र 12:30 बजे वरिपरि हामी लन्च पछाडि यो कार्यक्रम सक्ने योजना हामीले बनाएका छौं। आजको यो दुईटा सेशन मध्ये हाम्रो एउटा सेशन पुँजीवाद र सहकारी भन्ने विषयमा हामीले छलफल गर्ने छौं। यो विषयमा हाम्रो युवा नेता अशेष घिमिरेको पेपर छ, उहाँले पुँजीवाद र सहकारीको विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र यसमा हामी सहभागी सहित यसमा आफ्नो रिमार्केबल स्पिच पण्डित सुरेन्द्र पाण्डेले दिनुहुनेछ। यसै गरी हाम्रो अर्को सेसन समाजवाद र समाजवादी पार्टी भन्ने रहेको छ, यो सेसनको कार्यपत्र प्रस्तुता डाक्टर खगेन्द्र पसाई हुनुहुन्छ र यो सेसनको संवाद सहजकर्ता अथवा त्यसको चेयरम्यानसिप चाहिँ नेकपाका केन्द्रीय सदस्य पूर्ण लेखनाथ न्यौपानेले गर्नुहुनेछ। यो दुईटा सेसनको जानकारी यहाँहरूलाई गराइसकेपछि हामी आज यी दुईटा विषयमा कार्यपत्र सँगसँगै हाम्रो पनि सक्रिय सहभागिताको हामीले अपेक्षा गरेका छौँ। यो कार्यक्रमलाई व्यवस्थित बनाउनका निम्ति यहाँहरू सबैलाई म आफ्नो फोन व्यवस्थापन गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यो कोरोना पेन्डामिकको लामो समयपछि हामी यसरी भौतिक रूपमा उपस्थित भएर यसरी कार्यक्रम गर्ने सुरुवात गर्दैछौँ एक हिसाबले, त्यसैले पनि आजका जल्दा बल्दा समस्याहरू एक हिसाबले भन्दा समाजवाद र आजको समाजवादी पार्टी अथवा कस्तो पार्टी चाहिँ समाजवादी पार्टी हुन्छ, जसरी आज नेकपा एउटा इतिहासकै महत्त्वपूर्ण मोडमा उभिएको छ, स्वभाव नै यो कार्यपत्र हाम्रा निम्ति महत्त्वपूर्ण छ भन्न चाहन्छु म चाहिँ। यसै गरी अर्को चाहिँ हाम्रो मुलुकले अथवा हाम्रो पार्टीले पनि अङ्गीकार गरेको अर्थतन्त्रको एउटा पिलर मध्येको सहकारी क्षेत्रको भूमिकाका विषयमा पनि आज हामीले छलफल गर्नेछौँ। मैले यहाँहरूको बिचमा यति कुरा राख्दै आजको यस कार्यक्रमको औचित्यताको विषयमा आफ्नो संक्षिप्त केही कुरा राखिदिनु हुन फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सका अध्यक्ष आदरणीय सर डाक्टर खगेन्द्र पसाईलाई म अनुरोध गर्न चाहन्छु। यस विषयमा धन्यवाद एनर्जी सबै उपस्थित साथीहरूलाई म चाहिँ एकचोटि स्वागत गर्न चाहन्छु। मैले साथी भन्ने शब्द किन गरेँ भने हामी एउटा यो कमरेड भन्ने शब्द यसरी अपभ्रंशित हुँदैन, त्यसको भ्रष्टिकरण यस्तो भएको छ कि हामी बिहानदेखि बेलुकासम्म कुनै मान्छेका विरुद्धमा षड्यन्त्र गर्छौँ भेटा के हो कमरेड भन्ने साथी हो तर जीवन रहेको त्यसका विरुद्धमा षड्यन्त्र गरिन्छ तर कमरेडी भन्छ त्यसले त्यो शब्द चाहिँ अलिक कस्तो कस्तो हुँदै गएको थियो मेरो साथी भन्ने आशा केही यसै शब्द प्रयोग गर्नु चाहिँ आज यो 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 संवैधानिक सङ्कटको बेला हामी एउटा डरलाग्दो सङ्कटतर्फ गइरहेको बेला अहिले अहिलेसम्म हामी शान्तिपूर्ण सङ्कट नै छौँ, थाहा छैन भोलि चाहिँ हामी हिंसात्मक सङ्कटमा जान्छ कि यो सङ्कटको बेला यस्तो विषय किन सहकारी किन अथवा पार्टी सङ्गठन या पार्टी सिद्धान्त या समाजवाद डिस्कोर्स किन भन्ने प्रश्न सहजै उठ्न सक्छ कति साथीहरूलाई, यो सान्दर्भिक विषय लाग्छ कतिलाई अहिले होइन कि संविधानको बारेमा चर्चा गरेको बढी सान्दर्भिक हुन्छ जस्तो लाग्छ कि भन्ने लाग्छ। तर मलाई के हामीलाई के लाग्यो भने साँच्चै भनेको आफ्नो सङ्गठन भनेको त्यस्तो होइन, हाम्रो सङ्गठनको प्रणालीको सिद्धान्त हिताको एउटा यस्तो सङ्गठन निर्माण भइरहेको अवस्था जसले सिद्धान्त बुद्धि ज्ञान चेतना केही पनि निर्माण गर्दैन, त्यो सङ्गठन खालि सत्तादेखि सत्तासँग दुष्चक्रमा भनेको सडकदेखि सडकसँग दुष्चक्र भनेर चाहिँ सत्तादेखि सत्तासँग दुष्चक्रमा जान्छ, त्यो बिचको समीकरणमा सिद्धान्त नैतिकता ज्ञान चेतना समाजवादको भविष्यको योजना बनाउने क्षमता केही पनि छैन, मात्रै हामी सत्तादेखि सत्तासम्मको एउटा प्रतिस्पर्धामा छौँ। त्यसले उत्पत्ति गरेको सङ्कट यो हो भने आजको हाम्रो यो सङ्कटले आजै मान नगरे पनि महत्त्वपूर्ण रूपले बुझ्ने पर्ने एउटा विषय के हो भने
साँच्चै कस्तो संगठन कस्तो पार्टी कस्तो सिद्धान्तहरु मान गर्न सक्ने पार्टीका मान्छेहरु जन्मायो भने यस्ता खाले संगठनहरु आउँदैन थिएर हामी अस्ति नै समाजवादको यात्रातर्फ बिराएका थियौँ कम्तीमा एउटा कम्युनिस्ट पार्टीले वाम पार्टीले ऐतिहासिक रूपले गर्न सक्ने अधिकतम काम गर्दै हुन्थ्यो भन्ने हाम्रा पुण्यका लागि त हामीले यो भित्र विश्व घुम्न जहामी जानु पर्दैन र मार्क्सले यही भन्नुहुन्छ कि म रेडिकल हुँ यस अर्थमा रेडिकल हुँ कि रेडिकल हुनु भनेको कुनै पनि चिजको जरामा घुम्ने गर्दा रेडिकल भनिन्छ मार्क्सको हिसाबले र यो जर्मन फिलोसफीमा पश्चिमी दर्शन शास्त्रमा रेडिकल अर्थ त्यो मानिन्थ्यो हेगेलको फिलोसफीमा त्यो रेडिकलको अर्थ अर्कै छ अनि यदि तपाईँले कुनै चिजको जरामा पुग्ने कुरालाई रेडिकल हुने या क्रान्तिकारी हुने या वाम हुनेको आधार मान्नुहुन्छ भने त हाम्रो संगठनको भ्रष्टीकरण सिद्धान्तको भ्रष्टीकरण या सिद्धान्त हिँड्दा तथा हाम्रो यात्राको जरा के हो भन्ने खोज्ने यो सानो एउटा प्रयत्न हो र यो यो प्रयत्नमा मलाई लाग्छ साथीहरूले पनि गम्भीरताका साथ जोडिनु भएको छ र भविष्यमा पनि हामी यो प्रयत्न गर्नेछौँ भने अपेक्षा गरेँ मैले अहिले दिनलाई फेरि राखेर तपाईँ सबैलाई फेरि एकचोटि पनि धन्यवाद दिन चाहन्छु र हाम्रो अन्तर्क्रिया चाहिँ एकदमै प्रोडक्टिभ होस् प्रश्नहरू एकदम खुला आउँ छबल एकदम उदार होस् छबल साँच्चैको जनवारी खेल होस् भन्ने चाहना राख्दै मैले धन्यवाद सर अब म ढिलो नभएरी आजको यो पहिलो सेसन समाजवाद र समाजवादी पार्टी भन्ने शीर्षकको हाम्रो पहिलो सेसनको अध्यक्षताका निम्ति हाम्रो युवा नेता नेपाल कम्युनिस्ट पार्टीका नेता आदरणीय लेखनाथ नेपालीलाई म अनुरोध गर्न चाहन्छु हुन्छ धन्यवाद छलफलको विषय आवश्यकताको कोणबाट र हाम्रो पार्टी जीवनको मनबाट महत्त्वपूर्ण छ भन्ने लाग्छ र सुरुमै एउटा अलिकति फरक एक वाक्य बोलेर म कार्यक्रमलाई औपचारिकतामा प्रवेश गराउन चाहन्छु यस्तो छलफलहरू चाहिँ छलफल हुने फेरि अर्को छलफल हुन्छ कोही पुरानै छलफलको ठाउँबाट फेरि सुरुवात हुन्छ होइन यो गोलचक्करमा गइराखेको अनुभूति हुन्छ मलाई यस्ता छलफलहरू अत्यन्तै स्टेप नलिएको जस्तो होइन आज हामीले एक पाइला हिँड्यो भने भोलिको यस्तो छलफल दुई दोस्रो पाइलाबाट सुरुवात हुनुपर्ने र फेरि एक पाइलाबाटै सुरुवात भएको जस्तो यस्तो चाहिँ अनुभूति हुन्छ यसलाई पनि कसरी पहिलो पाइलोबाट दोस्रो दोस्रोबाट त्यस्तो बनाउने होला भन्ने अलिकति छलफलको रणनीतिको बारेमा पनि सोच्ने हो कि भन्ने छोटो अनुभूति राख्दै पहिला यो पेपरको बारेमा खगेन्द्र प्रसाईले आफ्ना विषयवस्तु राख्नुहुन्छ यसपछि सहभागी साथीहरू कतिजनाको लिने हामीले अलिकति बिदी बनाउनु पर्ला सबैले एउटै विषयमा सम्भव हुँदैन होला होइन त्यसो भएको हुनाले कतिजनाले योमा र कतिजनाले अर्कोमा अथवा कसरी गर्ने हामी छलफल गर्छौँ अनि त्यसपछि साथीहरूबाट उठेका प्रश्नसहितको हामी यो पेपरमाथिको चाहिँ सेसन अन्त्य गर्छौँ यति विषयवस्तु तपाईँहरूको बिचमा राखेर अब आफ्नो पेपरसहितको अभिव्यक्तिका निम्ति म खगेन्द्र प्रसाईलाई अनुरोध गर्छु बिस मिनट लिङ्ग होला पाँच सन्ताउन्न भएछ मैले अन्तर्क्रिया सक्छु होला मैले एकचोटि फेरि सबै साथीहरूलाई फोन चाहिँ सम्भव भए स्विच अफ नै तपाईँ कम्प्युटर भएको साइलेन्ट चाहिँ राखिदिनु होला फेरि एकचोटि अनुरोध गर्न त्यही छ होला मैले भने अब यो विषय राख्यो यसको नाम समाजवाद र समाजवादी पार्टी भन्दा मैले आम रूपले समाजवादी पार्टी कम्युनिस्ट पार्टी भनेर पनि पाइनुभयो वाम पार्टी भनेर पनि पाइन्थ्यो त्यस अर्थमा मैले यसलाई अलिकति लुस नै राखेँ तर त्यो समाजवादी भनेको चाहिँ मार्क्सवादी समाजवादी हो भन्ने कुरामा म फेरि प्रश्न छु त्यो चाहिँ त्यो इन्डियाको समाजवादी पार्टी जस्तो या हाम्रै नेपालकै समाजवादी पार्टी जस्ताले भनेको जस्तो समाजवाद हो होइन मार्क्स जसको सपना जसको विज्ञान चाहिँ हामी सहमत भयौँ ती बाजेको समाजवाद को अर्थको समाजवादी पार्टी भन्ने मैले सोचेको र त्यही अर्थको समाजवादलाई मैले यहाँ समाजवाद भनेको हो त्यस कारणले यसमा त्यसलाई मैले कम्युनिजम या साम्यवाद भन्ने शब्द प्रयोग नगरेको अर्थकीय छ अब मैले यो समाजवादी पार्टी कस्तो हुन्छ त्यो कति बेला बन्छ अनि त्यो कति बेला बन्दा यसको सङ्गठनको नियम कस्तो हुन्छ भन्ने कुरा चाहिँ ऐतिहासिक भौतिकवादले साँच्चै समातेर व्याख्या गर्ने हो भने त्यसको पनि ऐतिहासिकता हुन्छ भनेको समाजवादी पार्टीको सर्वकालीन विश्वव्यापी सिद्धान्त हुन सक्दैन त्यसले भूमिगत अवस्थामा लडाइँ गर्दा त्यसको सिद्धान्त एउटा हुन्छ भने खुल्ला अवस्थामा एउटा हुन्छ
भूमिगत अवस्थामा त्यसले गोपनीयताको शपथ खानुपर्छ भने खुल्ला अवस्थामा त्यसले पारदर्शिताको शपथ खानुपर्छ ठिकै उल्टो भएर जान सक्छ भूमिगत अवस्थामा त्यसका थोरै सदस्यहरू हुन्छन् भने खुल्ला अवस्थामा त्यसका धेरै सदस्यहरू हुन सक्छन् त्यसैले मैले हरेक चीजको ऐतिहासिकता हुन्छ ह्युमन नेचरको ऐतिहासिकता हुन्छ मलाई आज बिहानै लुगा लागेको थियो त्यसको पनि ऐतिहासिकता छ त्यो बायोलोजी मात्रै होइन कि यो काठमाडौँको पोल्युसन पुँजीवादले सिर्जना गरेको मेरो जीवन त्यसले गर्दा पारेको मेरो इम्युनिटी पुँजीवादले सिर्जना गरेको पोल्युसनदेखि मेरो मैले आँच्ने पनि हुनपर्ने मेरो कार्यशैली यो सारा कुराको कन्टेक्स्टमा आजको म मेरो बिहान 7:30 बजे मलाई लागेको रुगाको म व्याख्या गर्न चाहन्छु ऐतिहासिक भौतिकवादप्रति त्यसको अब्सेसनबाट जागेर आएको त्यसै त्यसको त्यसको नि त्यो बायोलोजी सर्वकालीन हुँदैन त्यसैले हरेक चिजको ऐतिहासिकता हुन्छ भन्दाखेरि समाजवादी पार्टी कस्तो हुन्छ भन्ने पनि ऐतिहासिकता हुन्छ तर यद्यपि पनि त्यसले यदि समाना त्यसको समाजवाद हो भविष्य त्यसको समाजवाद हो भने त्यसमा केही चिजहरू हुन्छन् जसले त्यसलाई समाजवाद तर्फ लानैपर्छ होइन ऐतिहासिकताको हिसाबले आज हामी पुँजीवादी सिद्धान्तमा पार्टीलाई संरचना गरौँ भन्यो भने त त्यो पुँजीवादी सिद्धान्तका आधारमा भनेको पार्टीले समाजवाद तर्फ लाँदैन भन्ने मेरो दाबी मेरो यो सन्दर्भ सुरु गर्दै म चाहिँ समाजवाद के हो भन्ने सन्दर्भमै हामीले जुन समाजवादमा हामी कुरा गर्छौँ त्यो समाजवाद चाहिँ युरोपमा विकसित हुँदै गरेको पुँजीवादी व्यवस्थाको रेस्पोन्समा त्यसको प्रतिक्रियामा उत्पत्ति भएको समाजवाद त्यसको पनि ऐतिहासिकता हुन्छ त्यसैले मार्क्सवादीहरूले ऐतिहासिक भौतिकवादीहरूले समाजवादको चर्चा गर्दा पुँजीवादको विकास हुँदै गरेको सन्दर्भमा खडा नगरिकन समाजवादको परिभाषा गरे भने त्यो गैर ऐतिहासिक हुन्छ त्यो एक अर्थमा नेपाली शब्दमा भन्यो भने त्यो बतासे हुन्छ त्यो जमिन देख्दैन अनफाउन्डेड हुन्छ भन्ने अर्थमा म भन्न चाहन्छु र त्यसको इतिहास नै हामी इतिहासकै चरामा पुग्नुपर्छ न त अहिले संसारमा एउटा यस्तो अवस्था थियो कि समाजवादी नहुने कोही चिज मान्छेले थिएन एकाध लिबरल छ कन्जर्भेटिभ भए हिटलरको पार्टीको नाम पनि समाजवादी पार्टी हो इन्दिरा गान्धीको पार्टीको नाम समाजवादी समाजवादी सिद्धान्त कन्स्टिट्युसनमै लेखियो रिपब्लिक सोसियलिस्ट रिपब्लिक भन्दा श्रीलङ्कालाई सोसियलिस्ट रिपब्लिक अफ श्रीलङ्का भनिन्थ्यो संसारका धेरै देशहरूको संविधानमै पनि समाजवादी लेखिया थियो त्यस्तो पपुलर भएको अर्थमा त्यो थियो त्यसरी समाजवादले तर पुँजीवादको विकासको सन्दर्भमा बुझ्दाखेरि पुँजीवाद के हो भन्दा एक शब्दमा भन्नुभन्दाखेरि उत्पादनका साधन उत्पादनको प्रक्रियालाई त्यसले सामाजिकृत गर्छ तर नाफालाई चाहिँ त्यसले के गर्छ निजीकृत गर्छ अनि सारा पुँजीवादसँग सम्बन्धित सबै कन्ट्राडिक्सनहरू त्यही उत्पादनलाई सामाजिकृत गर्ने भनेको 50,000 मान्छेलाई एकै ठाउँमा लागेर काम गराउँछ हिजो एक्लै काम गरेको मान्छेको अवस्थाबाट तर चाहिँ त्यसबाट आएको नाफा चाहिँ ती 50,000 ज्यादै नदिएर त्यसले एकाध मान्छेलाई दिन्छ अब त्यसको विकल्पमा कस्तो व्यवस्था खडा हुन्छ भन्दाखेरि मार्क्सले वैज्ञानिकताको दावी गरेको कारण पनि के हो भने त्यसको विकल्पमा कस्तो व्यवस्था खडा हुन्छ भने उत्पादन त पुँजीवादले अघि सामाजिकृत गरिसकेको छ उत्पादनको प्रक्रियामा 1,000 मान्छेलाई एकदम ल्याएर हातेमालो गरेर उत्पादन ल्याउन सक्ने तर नाफा चाहिँ निजीकृत गरेको सन्दर्भमा अब समाजवाद भनेको अलरेडी भइसकेको सामाजिकृत उत्पादनको प्रक्रियाबाट उत्पादित भएको मुनाफालाई लाभलाई फेरि सामाजिकृत गरेपछि त्यो समाजवाद हुन्छ त्यसैले यो पुँजीवादको उत्तरमा यो पुँजीवादको विकल्पमा सोचिएको एउटा सामान्य हिसाबले वैज्ञानिक तरिका मात्रै थियो त्यसैले अब यहाँनिर यो भन्दा भनिसकेपछि मैले यसैले अर्थ लगाउँछ कि अब उत्पादन र वितरण दुईटै सामाजिकृत हुनु भनेको त्यसले अब त्यसले कस्तो चाहिँ कस्तो मान्छेको कल्पना गर्छ भन्नेबाट सुरु गरिन्छ क्या अब पुँजीवादी व्यवस्थामा पुँजीले सबै थोक गरे भइहाल्छ होइन पुँजीले सबै थोक गर्छ तर समाजवादी व्यवस्थामा चाहिँ अब मान्छेले सबै थोक गर्नुपर्ने भएपछि त्यो मान्छेमा त्यो योग्यता हुनुपर्ने भयो यहीँबाट सुरु हुन्छ कि सङ्गठन कस्तो हुन्छ भन्ने सभा त्यसैले अहिले म तलपट्टि आउँछु पुँजीवादी सङ्गठन समाजवादी सङ्गठन किन भिन्न हुन्छन् भन्नेमा त्यसैले यसले मान्छेको सामूहिक नियन्त्रणको व्यवस्थापन माथि यहाँ यो समाजवाद हुने भयो मार्क्सले एकाठमा यदि यो हामीलाई कस्तो गर्नु छ भने मार्क्स समाजवादका व्याख्या या सिद्धान्तका होइन हामीलाई यो हामीले कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो भ्रम सिर्जना गरेको छ डरलाग्दो छ के भ्रम सिर्जना गरेको छ भने समाजवादको बारेमा समाजवादका व्याख्या त सर्जक मार्क्स हुन् भनेर भनिएको छ त्यो आदिसत्य हो किन आदिसत्य हो भने मार्क्सले समाजवादका बारेमा लेखेका तपाईँले एकै ठाउँ हेरा पार्नुभयो भने 20 पेज त होइन 10 पेजै हराए पनि पढिनु मार्क्स समाजवादका बारेमा लेख्नु होइन यसरी 10 पेज इक्ज्याक्ट 10-20 पेज भनौँ न मैले थोरै इक्जाजिलेट गरेँ होला तर 20-22 पेजका हात हामी आउँछ पुँजीका ती 4 खण्डमा मार्क्स समाजवादका बारेमा जे जे लेख्नु भएको छ 2 ठाउँ 2 ठाउँ त्यसलाई 1 ठाउँ राख्नु भयो भने 5 पेज पनि हुँदैन र मार्क्सको जीवनको सबैभन्दा ठुलो समर्पण भनेको पुँजीवादी व्यवस्थाको विश्लेषणमा बित्यो पछि प्रकाशित गरे चौथो भयो यी सबैमा मार्क्सको जीवनको चाहिँ एउटा डेडिकेसन भनेको
पुँजीवादी व्यवस्थाको विश्लेषण पुँजीवादी व्यवस्थाको विश्लेषण नगरिकन समाजवाद तर्फ जान सकिदैन भन्यो र साच्चै समाजवाद कस्तो हुन्छ भनेर भन्नुभयो भने साच्चै हाम्रो यो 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 त्यतापट्टि यो समाजवादी आन्दोलन साह्रै थोरै विश्लेषण गरिएको लेखिएको चर्चा गरेको विषय नै समाजवाद हुन्छ अनि हामी यति कम चर्चा गर्छौँ यति थोरै लेखिन्छ यति थोरै पढिन्छ तर हामी समाजवादको सपना राख्छौँ यहाँ अपुरो भइरहेको छ यहाँ अलिकति चाहिँ चुक्या छ हामी होइन त्यसरी यहाँनिर म आउँदाखेरि त मान्छे एउटा चिज चाहिँ भन्नुभयो फेरि पनि अब तपाईँले दसवटा किताब लेख्ने गरेको सूत्र दिनुभएको छ एउटा स्वतन्त्र मानिसहरूको सङ्घ समाजवादवास यतिले तर पछि समाजवादको परिभाषा कसरी हुँदै भने राज्यको श्रमिकको भए समाजवाद हुन्छ भन्ने ठाउँ पुँजीवाद स्वयं नै यति धेरै पुँजीपतिको सेवा गर्नका लागि राजकीय स्वामित्वमा थुप्रो चिजहरू चलाइन्छ पुँजीवादी व्यवस्था हाम्रो त यहाँ त्यस्तै हाल हेर्न त राज्यले गरे समाजवाद हुने व्यक्तिले गरे पुँजीवाद हुने भन्ने परिभाषासम्म हामी आइसकेका छौँ तर पुँजीवादी व्यवस्थामा राज्यका स्वामित्वमा भएका थुप्रै चिजहरूले पुँजीपति वर्गको सेवा गरिरहेको हुन्छ र आधारभूत रूपले ती पुँजीपति वर्गको सेवा गर्नका लागि त्यहाँ खडा गरिएका हुन्छन् आम मान्छेको सेवाको लागि हुँदैन त्यो अमेरिकामा पनि तपाईँले हेर्नुहुन्छ भने थुप्रो राजकीय ओनरसिपमा छ युरोपमा त परिसकेको छ युरोपको त अब वेल्थ क्यापिटलिजम फरक कुरा हो त्यसैले पुँजीवाद भनेको राजकीय के अरे निजी अनि यो भनेको यो भन्नु हुँदैन भन्ने लाग्छ मलाई र अर्को कुरा के पनि हो भने हामीले पुँजीवादको परिभाषै गलत गरेका छ अहिले चाहिँ यो गैर वामपन्थ क्षेत्रभित्र अलिकति वैकल्पिक शक्ति बनाउँछ भन्ने जो जोस जाँगर लागेका साथीहरूले केही भन्नुहुन्छ कि पुँजीवाद भनेको निजी सम्पत्ति हो भनेर उहाँहरूले एकदम अलग अल्झुक होइन पुँजीवाद भनेको थोरैका लागि धेरै निजी सम्पत्ति र धेरै मान्छेका हातबाट निजी सम्पत्ति खोसेको व्यवस्थालाई पुँजीवाद भनिन्छ त्यसैले पुँजीवाद केही मान्छेको निजी सम्पत्ति लाई स्थापित गर्ने र धेरै मान्छेको निजी सम्पत्तिलाई निषेध गर्ने व्यवस्था हो त्यो नगरी पुँजीवाद चल्दै चल्छ पुँजीवादको प्राण नै त्यही र पुँजीवाद यही सम्बन्धहरूलाई पुनरुत्पादन गरिरहनुपर्छ अनि आलोचना गर्न सजिलो छ नि एउटा समाजवादीको आलोचना गर्न एउटा गैर समाजवादीले या वैकल्पिक तथाकथितले के भनिन्छ भने तिमीहरू निजी सम्पत्तिको स्वामित्वको अन्त्य गर्न चाहन्छौ यही हो खराब सबभन्दा समाजवाद नटिक्ने कारण निजी सम्पत्तिको स्वामित्वको अन्त्य भन्ने अनि हामीले मार्क्सले यही सोधिदिनु भएको थियो कम्युनिस्ट घोषणा तिमीले 90% निजी स्वामित्वको अन्त त अस्ति गरिसक्यो त पुँजीवादले पुँजीवादले 90% मानिसहरूको निजी स्वामित्वको अन्त त गरिसकेको छ अब यही कुरो चाहिँ वैकल्पिकहरू बुझ्दैन समाजवाद उनीहरूले अट्याक गर्ने कुरो के छ भने निजी सम्पत्तिमाथि मार्क्सवादीहरूको संरचना त्रुटि निजी सम्पत्तिको निषेध हो भन्ने बुझ्छन् जुन एकदमै गलत बुझे पुँजीवाद नै के हो भने 90%का लागि निजी सम्पत्तिको निषेध र 10%का लागि निजी सम्पत्तिको सञ्चय चाहिँ पुँजीवाद हो भनेर बुझ्यो भने अब यिनलाई खण्डन गर्ने एउटा बाटो हामीले पाउँछौँ होला भन्ने मलाई लाग्यो अब यहाँनिर समाजवादका लागि समाज कहिले तयार हुन्छ मैले चाहेर एउटा राम्रो नेता नैतिक नेता कहिले गाडी नचढ्ने चप्पल मात्रै लाउने जुत्ता पनि 300 रुपियाँका लाउने कपडाका जुत्ता यस्तो नेता अहिले चाहिँ समाजवाद आउँछ भने हामी धेरैलाई यस्तो आदर्शवादी बाटो लाग्छ क्या एक नेताहरू सत्यका भएर कस नेताहरू मिलिदिए त हाम्रा नेताहरू नबारेका भए त अस्ति हामी समाजवादमा गइरहेछौँ भने अर्को काल्पनिक कुरा आउँछ हामी कहाँ जाँदैनौँ भने नेताहरू भाग्छन् चाहिँ किन भन्नेतिर कहिले पनि जान्छ नेताहरू झगडा चाहिँ किन गर्छन् पार्टीमा निजी स्वार्थहरूको लडाइँ बढी किन हुन्छ सैद्धान्तिक लडाइँ भन्दा भन्ने बाटोमा हामी जाँदैनौँ किनभने त्यो बाटो भनेको सिङ्गल के छ भने पुँजीवादले हाम्रो पार्टीलाई यसरी खाइदिएको छ खबर है कि त्यहाँ हुने झगडा भने क्या पुँजीपतिहरूका झगडा खाँदा पुँजीसँग सम्बन्धित झगडा हुन् भन्ने बाटोमा हामी बुझ्दैनौँ र आदर्शवादी हिसाबले हो हाम्रा नेता मिल्दैका भए भने एउटा काल्पनिक कुरातर्फ चाहन्छौँ समाजवादका लागि मास्कमै टेक्ने हो भने एउटा भौतिक अवस्था तयार गर्ने भने समाजवाद आउँदैन आजका मितिमा तपाईँले यो व्यवस्था यदि दलाल संस्था धेरै साथीले दलाल पुँजीवाद भन्नुहुन्थ्यो मैले पनि केही लामो समयसम्म दलाल पुँजीवाद भने मैले यहाँ पनि एक ठाउँमा दलाल पुँजीवाद ल्याएको छ तर म दलाल पुँजीवाद भनेर मात्रै यो समाजको व्यवस्था हुँदैन भन्नेमा पछि चर्चा गरौँला यसलाई वित्तीय पुँजीवादी व्यवस्था अन्तर्गत नै दलाल पुँजीवाद छ यसलाई त्यसरी त्यो ब्रोडर विश्व पुँजीवादी व्यवस्था चाहिँ वित्तीय पुँजीवादी व्यवस्था हो भन्नेभित्र दलाल पुँजीवाद बुझ्नुपर्छ र यो वित्तीय पुँजीवादी व्यवस्थाको सङ्कट नआइकन तपाईँको समाजवादी क्रान्तिको र समाजवादी मान्छेहरूको पार्टीमा समाजमा स्पेस बन्दैन अहिले किन किन कम्युनिस्ट पार्टीको दुई तिहाई भनिरहन्छ तर पार्टीको अधिकांश नेतृत्व चाहिँ के छ भन्दाखेरि पुँजीवाद उन्मुख छ र पुँजीवादको कब्जामा छ भन्ने कुरा त हामी सबैलाई महसुस छ हुन त यो विषय अहिले उठाउने होइन होला तर पनि यो नउठाए पनि फेरि हुँदैन होला यो इन्कार गरेर फेरि हामी राम्रो पार्टी निर्माण गर्न सक्दैनौँ होला भन्ने लागेर मात्रै मैले यसलाई फेरि जोडिएको यो तपाईँले यो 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 चिज नगरिकन पुँजीवादको अहिलेको वित्तीय व्यवस्थाले दलाल पुँजीवाद जे भन्नुहुन्छ लागि त्यसमा सङ्कटमा आइकन त्यसले वामपन्थको स्पेस निर्माण गर्दैन है साथीहरू म यो कुरा धेरैचोटि भनिसकेको छु र म यो कुरामै जोड दिन चाहन्छु मेरा कल्पनाले मेरा सपनाले मैले एउटा राम्रो समाजवादको पुस्तक पढेका आधारमा समाजवादको यात्रा तय हुन सक्दैन पुँजीवादको सङ्कट आउँछ र त्यो सङ्कट आउँदा मेरो ठाउँ आउँछ
त्यो नभएपछि त्यो समाजले यात्रा तय हुँदैन त्यसले भर्म अनिवार्य छ भन्ने मैले भनेको थियो भने अब मैले अनिवार्यको कुरा त्यो अलि बढी गइन समय अलि कम भयो अहिले म छलफलको सन्दर्भमा जान्छु समाजवादमा हाम्रो ठूलो अनिवार्य छ त्यो पछिल्लो कुरा गर्दा तर अहिले म कस्तो पार्टी कस्ता कार्यकर्ता भन्ने त्यो यदि तपाईले पुँजीवादी व्यवस्था ल्याउने हो भने पुँजीवादी व्यवस्थाको सिद्धान्त अनुसारको पार्टी र कार्यकर्ता ल्याउँछ जो भनेको निजी हितलाई प्रवर्धन गर्ने पार्टी बन्नेछ र एउटा पुँजीवादी पार्टीमा निजी हितलाई प्रायोरिटीका साथ कसरी उठाउने त्यो एकदम स्वाभाविक हुनेछ नेपाली कार्यकर्ता कुनै पार्टीलाई तपाईँले पुँजीवादी पार्टी मान्नुहुन्छ है त्यहाँ निजी स्वार्थको लडाइँ एकदम प्राकृतिक कुरा हुनेछ त्यो भएन भने चाहिँ नेपाली काङ्ग्रेस भन्ने पार्टी या पुँजीवादी पार्टी डेडेड भयो भन्ने पाउँछ किनभने त्यसले पुँजीवादको सिद्धान्त छोड्यो होइन अब तपाईँ यदि कुरा गर्न खोजेको हो भने होइन यदि कुरा गर्न खोजेको समाजवादको हो भने त्यो भनेको केही अहिमांशले भनेको जस्तै स्वतन्त्र रूपले सङ्गठित मान्छेहरूको सङ्घ हो भने त त्यो कम्युनिस्ट पार्टी समाजवादी पार्टी त्यस्तै हुनुपर्ने हो त्यसले जीवनका तमाम मुद्दाहरू त्यसले तय गर्ने स्थिति आउने हो भने बजारको ठाउँमा पुँजीको ठाउँमा समाज र व्यक्ति पुँजीको अधीनस्थ हुनुपर्छ सट्टा पुँजीलाई समाजको वैभवलाई सम्पत्तिलाई चाहिँ मान्छेको सामूहिक नियन्त्रणभित्र राख्ने व्यवस्था आउनको लागि त त्यो सामूहिक नियन्त्रण गर्नको लागि हरेक व्यक्ति त त्यो सामूहिक नियन्त्रणको क्षमता राख्ने ठाउँमा हुनु पर्यो हाम्रो एउटा के भयो भने यो लेनिनवादी सङ्गठनलाई ठुलो आलोचना गर्नु समर्थन गर्नेले भनौँ बुझाएको कि लेनिनवादी सङ्गठनले हामीले कहाँ पुर्यायो भने त्यो लेनिनकी पहिलेको लेनिन भन्ने हुन्छ कि 17-19 पछाडिको लेनिनको एउटा कुरा हुन्छ अगाडि मैले त्यो लेनिनमा गइनँ अरे रजु लेनिनमा म कति मात्रै भन्छु भने यदि तपाईँले कम्युनिस्ट पार्टी समाजवादी पार्टीको सिद्धान्तको मुख्य कडी क्रक्स चाहिँ अधीनस्थता माथिल्लो कमिटी तल्लो कमिटी हुनेछ तल्लोबाट तल्लो हुनेछ भन्ने बनाउनु भने त्यो जनवाद हुँदैन त्यसलाई ब्युरोक्रेसी भनिन्छ सामान्य भाषण पब्लिक एडमिनिस्ट्रेसनमा कुनै किताब खोलेर हेर्दाखेरि त्यस्तो व्यवस्थालाई त्यस्तो तरिकालाई ब्युरोक्रेसी भनिन्छ कर्मचारी तर्फ भनिन्छ एउटा मान्छेले निर्देशन गर्छ र अरू तर्काले मान्नेछन् भन्ने व्यवस्थामा जाने बित्तिकै हाम्रो नगरपालिकाको मेयरको क्षमतै विकास हुँदैन उसले के गर्ने भन्ने कुरा त केन्द्रीय कमिटीले गर्छ केन्द्रीय कमिटीले के गर्ने स्ट्यान्डिङले गर्छ स्ट्यान्डिङको केले महासचिव चेयरम्यानले गरिदिनु भने अब नगरपालिकाको मेयरले कुनै अर्थशास्त्रको राम्रो प्राध्यापकलाई छेउमा सल्लाहकार राख्न आवश्यक भएन क्या होइन अथवा कुनै राम्रो समाजशास्त्रीलाई राम्रो स्ट्याटिसियनलाई छेउमा राखेर त्यो नगरका चाहिँ नियम योजनाहरू बनाउन आवश्यक नै छैन किनभने त्यो योजना कहाँबाट आउनेछ माथिबाट भनेपछि यसरी मान्छेको बुद्धिको क्षमताको टाटपल्टीकरण हुन थाल्छ सबै बुद्धिको ठेकाको माथि चाहिँ माथि केन्द्रीय कमिटी बस्छ क्या केन्द्रीय कमिटीको माथि अरू बस्दै अन्तिममा गएर एउटा मान्छे बस्छ र ऊ बेला स्टालिनको फोटो चाहिँ त्यति बेला केसँग गरिन्थ्यो भने बादलमा चाहिँ स्टालिनको फोटो प्रोजेक्ट गरिन्थ्यो यस्तो प्रोजेक्टर जस्तो क्या होइन यसरी जाँदो रहेछ र यो बुद्धि आम मान्छेको बुद्धिको चेतनाको टाटपल्टीकरण हुँदो रहेछ र त्यसको राम्रो इक्जाम्पल भनेको सोभियत युनियनमा के भयो भने समाजवाद पनि नडाल्ने जनमत भएको छ अनि सङ्घ पनि नडाल्ने जनमत सङ्घ भएको छ गोर्वाज हुनुहुन्छ त्यहाँ तर त्यो एउटा दुई तिन सय मान्छेले एउटा ट्याङ्करमाथि जाँड खाएर त्यो एलजीले चाहिँ हल्ला गरेका हकमा समाजवाद ढल्यो र त्यो समाजवाद ढल्दैछ हाम्रो समाजवाद भनेर एउटा पनि मान्छे समाजवादको समर्थन सडकमा आएन कहीँ जुलुस निकाल्यो न कारखानामा निकालो न विश्वविद्यालयमा निकालो न सडकमा निकालो भने के थियो भने त्यसलाई त्यो सधैँ स्फूर्त मेरो चेतना र ज्ञानबाट केही गर्नुपर्छ भन्ने नि हिजो त्यसको के थियो भने त्यसको नष्ट गरिएको थियो क्या यसरी चाहिँ मैले हामीले हेर्दाखेरि अब तपाईँले यो हेर्नुहुन्छ भने त सबभन्दा समाजवादी पार्टीको सबभन्दा आधारभूत कुनै ज्ञान क्षमता रहेछ भन्ने तपाईँलाई किनभने म कुनै सामूहिक रूपले कुनै नियन्त्रण गर्ने व्यवस्थापन गर्ने सङ्घको सदस्य हुन्छु भने मसँग त्यो लेभलको चेतना ज्ञान हुनु चाहिँ आवश्यक छ भन्ने ठाउँमा मैले पुग्नै पर्छ यो ज्ञान चाहिँ ज्ञान प्राप्त गर्ने कुरा ज्ञान उत्पादनमा लाग्ने कुरा पार्टीसँगै ज्ञानमा लाग्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ त्यसैले हामी अब स्कुल विभाग हुन्छ तर स्कुल विभागले काम गर्ने स्कुल विभागको अर्थ त त्यो होला प्रशिक्षणको अर्थ त्यो होला पार्टीका छापाहरूको अर्थ अर्थ त्यो होला त्यो भाडा ठुलो चलन थियो लेनिनका उत्पाद थियो र युरोपको ठुलो बौद्धिक वर्ग त्योसँग आकर्षित थियो तर यही हामी प्रदेशको अवस्था छैन त्यसरी ज्ञानको कुरा चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ होला फेरि ज्ञान भन्ने बित्तिकै सबै ज्ञान हुँदैन होला वैज्ञानिक ज्ञान नै महत्त्वपूर्ण ज्ञान होला भन्दै गर्दा मैले के गर्छु भने एउटा चाहिँ योसँग दुईवटा क्षमता चाहिँ हुनुपर्दो रहेछ अब एउटा आलोचनात्मक चेतना या अध्ययन गर्ने जिज्ञासु हुने चेतना चाहिँ पार्टीमा आम कमिसन समाजवादी मान्छेहरू हुनै पर्ने हो त्यो बिना समाजवादी हुँदो रहेछ त अर्को रूपको कस्तो हुँदो छ भने तपाईँको पार्टी नै मान्छेलाई अध्ययन गर बुझ समाजलाई विश्लेषण गर भनेर प्रोत्साहित गर्ने खालको पार्टी हुनुपर्छ त्यसैले भोलि वडाको अध्यक्षले केही जाने छ भने उसले समाजवादका दुई चारवटा कुरा गर्दा त्यहाँ लागू गर्न थालिहाल्छ उसको बजेटमा समाजवाद आइ घुसिहाल्छ वडाको अध्यक्षको बजेटमा समाजवाद हुन्छ त्यसरी हजारवटा वडाका अध्यक्षमा समाजवाद घुसेपछि त समाजवादको यात्रा तय हुन्छ नि नगरपालिकाको मेयरले 20 समाजवादी कार्यक्रम ल्याइहाल्छ डोजर पनि चल्दै गर्छ
Mulai tiar akhir ini, mulai tiar contoh penerbangan partai sebesar dia ku,
पार्टी महाधिवेशनमा आउनका लागि महाधिवेशन प्रतिनिधि लड्नका लागि 10 वर्ष नभएसम्म पार्टी महाधिवेशन प्रतिनिधि लड्न मिल्दैन सदस्य पाएको 12 वर्ष नभएसम्म केन्द्रीय सदस्य लड्न मिल्दैन अब मैले एउटा अनुमान लगाए यसो हेरे यदि अहिले हाम्रो विद्यार्थी र युवा संघले जे काम गरिरहेका छौ जसरी गरिरहेका छौ एउटा कुनै मान्छेले 28-30 वर्षमा चाहिँ पार्टी सदस्यता पाएछ भने त्यो मेरो पार्टीको पदाधिकारी कहिले हुन्छ भने 65-70 मा हुन्छ त्यसले आमूल चेन्ज गर्छ कि गर्दैन समाजवादी यात्रामा त्यो जान्छ कि जाँदैन हैन अब यसपछिको मेरो बुझाइ खासगरी युवाको विषयमा म युवामा केन्द्रित भएको हुँदा युवाको के रहेछ भने 30 वर्षभन्दा मुनिको एउटा हुन्छ रे त्यो एज 30-40 को एउटा हुन्छ 40-50 को एउटा हुन्छ 50 भन्दा माथि चाहिँ स्वार्थ फलाउने उमेर हो भन्छ त्यसकारण अहिले हाम्रो पार्टी जे छ मैले यति मात्रै भन्न खोजेको हाम्रो पार्टी जे छ खगेर सरकार खास गरेर किन यसलाई समाजवादी पार्टी हो कि होइन समाजवादी होइन भने समाजवादी बनाउने कसरी हो समाजवादी हो भने हाम्रा नेताहरूको व्यवहार हेर्दा समाजवादी देखिँदैन यसलाई कसरी सुधार्ने या रिप्लेस गर्न सक्ने सम्भावना के छन् चेहरे गरिरहेको होला लेख्दा मैले खगेर सरले प्रस्तुति आफ्नो राख्नुभएको छ यो पुरै कार्यपत्र पढिन चाहिँ समय हिसाबले पाइएको अवस्था र होइन यद्यपि प्रस्तुतिको दौरानमा पहिले नै हुँदै आएको बहस पनि हो मेरो एउटा जिज्ञासा र विमर्श खास गरिकन परम्परागत रूपमा लेनिनवादी संगठन सिद्धान्त भनेर चाहिँ हामीले अवलम्बन गर्दै आयौँ एक हिसाबले यो एउटा ब्युरोक्रेटिक चाहिँ जस्तो हुन जान्छ यसले दासहरू मात्रै उत्पादन गर्छ सृजनशीलता पर्छ भन्ने सन्दर्भको एउटा क्रिटिकल थिङ्किङ त्यहाँनिर आयो र यो एकसम्म ठिकै पनि छ अहिले उदाहरणै बडो सुन्दर पनि दिनुभयो अब मेरो जिज्ञासा चाहिँ त्यो एउटा विषय रह्यो तर फेरि पनि समाजवादी पार्टी निर्माण गर्न पार्टीलाई एकताबद्ध बनाएर अगाडि लान अनुशासनबद्ध बनाएर लान एकरूपतामा ढाल्न योजना नीति निर्णयहरूलाई चाहिँ ठिक ढङ्गले कारण गर्न त्यस्तो विकल्प के त के सूत्र वा वैकल्पिक चिन्तन हामीसँग छ परम्परागत लेनिनवादी संगठनात्मक सिद्धान्तको सापेक्षतामा जसले त्यो हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गरेर लान सक्दछ अथवा लेनिनवादी संगठन सिद्धान्तभित्रका यो यो चिजहरूलाई हामीले सुधारेर त्यसैलाई समृद्ध पारेर आजको सन्दर्भमा त्यसलाई नयाँ अपडेट गरेर लाने भन्ने एउटा सन्दर्भ भयो अथवा त्यसले आजको दिनमा हामीलाई काम गर्दैन भने हाम्रो आवश्यकतालाई परिपूर्ति केले गर्छ त भन्ने मेरो एउटा जिज्ञासा हाम्रो यो खैले सरको चाहिँ धेरै समयदेखि यो कुरा सुन्दै आएको छ मलाई यो जहिले पनि यो खड्किरहने कुरा चाहिँ के हो कि वैज्ञानिकताको पुष्टि चाहिँ हामी यो आफू यो कति समयमा पुष्टि गर्ने हो भन्ने कुरा चाहिँ मलाई जहिले खड्किन्छ क्या यो चाहिँ भनेको वैज्ञानिकता चाहिँ यत्रो समाजबाट हामीले कहिले पुष्टि गरिसक्ने हो भन्ने कुरा चाहिँ मैले जवाब दिनै नसक्ने यो प्रश्न पनि त्यसरी यो जटिल जस्तो हुन्छ क्या कहिले कहिले वैज्ञानिकता त्यो भएर यसमा चाहिँ अलिकति यसलाई सिम्प्लिफाई पनि गर्नुको लागि होइन अब किनकि म ट्रेड युनियनमा छु भने मैले त डे वानमा त्यो कुरा त्यो चाहिँ त्यो कुरा उनीहरूलाई काहीँ न काहीँबाट त्यो देखाउनु पर्ला नि कुरा चाहिँ त्यसलाई चाहिँ अलिकति के पनि राम्रो गर्नु यसमा वैज्ञानिकताको कुरा पनि गर्दाखेरि चाहिँ कस्तो आउँछ भने यो खालको चाहिँ सेसन कमसेकम मैले 2 वर्षदेखि यसलाई फलो गर्दै आएको थिएँ क्या यो यो अनलाइनमा कोभिडमा फेसबुकमा युट्युबमा यो यी कुराहरू फलो आइरहेको छ अनि यो स्तरको हामी मेरो विचारमा यो कुरा चाहिँ सिद्धान्तको तहमा बुझ्ने व्याख्या गर्ने तहमा साथीहरू छौँ जस्तो लाग्छ क्या म अहिले यहाँ चाहिँ यसमा वाट नेक्स्ट के गर्ने भन्ने कुराको तहमा चाहिँ जानु पऱ्यो क्या यो स्तरको छलफलमा चाहिँ कुन चाहिँ एकदम अब रिसर्चरहरूको तहको यहाँ सरल हुन्छ होइन तपाईँले 1-2-3 गरेर एक्सन चाहिँ यो हुनसक्छ कि भनेर छलफलको प्रकारको विषय सरले भने जस्तै गहिरो अध्ययन नभइकन चाहिँ बोल्ने अधिकार छैन भन्ने बात सङ्कटको पनि आवश्यकता हुन्छ तर त्यो देशमा चाहिँ क्रान्तिकारी पार्टी छ कि छैन क्रान्तिकारी नेतृत्व छ कि छैन भन्ने कुरा नै मुख्य कुरा हुन्छ भन्ने लाग्छ मेरो विचार यो असहमत हुन पनि सकिएन नहुन पनि सकिएन त्यो भयो भने क्रान्तिकारी पार्टी र क्रान्तिकारी नेतृत्व भयो भने यसले सचेत प्रयत्न गर्छ वस्तुगत परिस्थिति जानेर छ त्यहाँबाट अगाडि बढ्ने कोसिस गर्छ उसले त्यस पछाडि क्रान्तिहरू अगाडि जान्छन् परिवर्तनहरू अगाडि जान्छ होला भन्दा चाहिँ यो बारेमा पनि छलफल हुन जरुरी छ भन्ने लाग्छ मैले अघि भनिसकेँ स्वस्फूर्तता र
सचेतता अलिकति यो डकुमेन्ट देश अलिक स्वस्थतिर चाहिँ कम्युनिकेसन गरे भन्ने पनि मलाई अलिकति लागिरहेको छ र यसले के कहाँ म अहिले अलिकति लाग्ने कुरा हामीले यो जनयुद्ध कालमा धेरै कुराहरू चाहिँ त्यहाँ प्रशासित गरौँ अहिले म फर्केर हेर्दा यति धेरै असन्तुष्ट किन आयो होला असन्तुष्ट आउँछ पार्टीको कार्यकर्ताको सन्दर्भ तर हामीले चाहिँ साम्यवादमा बाँध्ने साम्यवादमा गर्ने सपना अहिले त्यसो हुँदाखेरि ठुलो एउटा मान्छेहरूमा अर्थात् चाहिँ सिन्धुपन्थीमा असन्तुष्ट आयो होला भन्ने कहिले लाग्यो पार्टी पनि सापेक्ष हुन्छ भनेर चाहिँ नेतृत्व पनि सापेक्ष हुन्छ भनेर अहिले हामीले साम्यवादी नेतृत्व खोजेर पाउँदैनौँ साम्यवादी जनवादी केन्द्रीयताको बारेमा विषयवस्तु थियो जनवादी केन्द्रीयताको कारणले चाहिँ पार्टी यस्तो भर भएन त्यसलाई त्यसका कतिपय पक्षहरू पाटा पक्षहरू विकास गर्नुपर्ने परिमार्जन गर्नुपर्ने परिमार्जित मतलब चाहिँ हुनुपर्ने त होला पार्टीले एउटा क्रान्तिकारी पार्टीले सोचिरहँदा बुझिरहँदा हामीले जनवादी केन्द्रीयतालाई पनि थाँती राखेर हामीले ज्ञान क्षमताबाट मात्रै आज संगठन चलाउँछौँ भन्ने हो भने हाम्रो संगठन कहाँ जान्छ आजका कम्युनिस्ट पार्टीहरू जनवादी केन्द्रीयतालाई कार्यान्वयन गर्न नसक्दा टुटफुट विभाजन हुँदै खण्डित हुँदै विकृत हुँदै गइराखेको अवस्था छ अनि हामीले परि आत्मगत अवस्थामा संगठनमा के अपेक्षा गर्ने भने साम्यवादी चेतनाको अभिव्यक्ति गर्ने यो ज्ञान क्षमताबाट संगठन चल्नुपर्छ सबका विचारहरू मार्फत हामीले चलाउनुपर्छ भन्ने ज्ञान क्षमताबाट चल्नुपर्छ भन्ने समाजवादी के अरे समयवादी धारणा राख्ने संगठनमा वस्तुगत चेतनामा के राख्ने के अरे अन्तर्विरोधमा के राख्ने राजनीतिक अन्तर्विरोधमा के राख्ने भने समाजवादको के अरे पुँजीवादको सङ्कट आएको छैन समाजवादको सङ्कट आएको थियो भने हामी समाजमा जान्छौँ भन्ने कुराले के गर्छ भने राजनीतिक कार्यदिशा र सङ्गठनात्मक पद्धतिबिचमा तालमेल खान्छ दुईटै कुरालाई के चाहियो भने आज हामीले सङ्गठनमै साम्यवादलाई पनि जनवादी केन्द्रलाई सुदृढ गर्नुपर्ने बेला भएको छ र पुँजीवादलाई सङ्कल्प पार्नका निम्ति पनि समाजवादी पार्टी समाजवादी कार्यदिशा अगाडि बढाएको पार्टीलाई सुदृढ गर्ने बेला हो यो कुरा मैले यहीँ के खुलन गरेँ भने ज्ञान क्षमता प्रस्तुत गर्ने बेला पनि अन्तर्विरोधी विषयवस्तुहरू यो नेता कार्यकर्ताहरूको समूहमा राखेर फेरि कन्फ्युजन सिर्जना गर्नुहुँदैन धन्यवाद के आज सङ्कट आएको छैन र यो सङ्कट आएको छैन एउटा के ठोस सङ्कट छ के कुनै ठोस एउटा सङ्कट छ यस्तो खालको सङ्कट आइदियो भने भन्ने छ एउटा अर्को आज साँच्चीको वाम पार्टी निर्माण गरियो भने हामीसँग वर्ग छैन हामीसँग भए पनि त्यो वर्ग कमजोर छ त्यो सङ्गठित छैन भएको देखिँदैन त्यो हुने हो कि त्यो सङ्गठित हुने हो कि होइन भन्ने पनि ठिक छैन भन्ने खालको जुन एउटा कुरा हो जस्तो के छ भने वर्ग त दिनानुदिन बढिए खाडा त बढिराखेकै छ वर्ग त छ समाजमा वर्ग छैन त भन्नु हुँदैन होला त्यसैले बरु वर्ग सङ्गठित छैन यो भन्ने हो कि वर्ग जस्तो ठुला ठुला उद्योगहरू छैनन् ठुला ठुला कारखानाहरू छैनन् विकास छैन त्यहाँ मजदुर छैनन् त वर्ग मजदुर कसरी देखिन्छ प्रकट कसरी हुन्छ त्यसैले यहाँको वर्गको प्रकृति भिन्न हो कि हाम्रो समाजको वर्गको प्रकृति भिन्न हो कि र त्यो भिन्न प्रकृतिको वर्ग बरु सङ्गठित हुन नसकेका हो कि वर्गको बारेमा एउटा त्यसो भए यसमा चाहिँ वर्ग किन छैन र भन्ने एउटा अर्को चाहिँ जस्तो यो अधीनस्थता चाहिँ कम्युनिस्ट पार्टीमा एउटा अधीनस्थताको कुरा चाहिँ यो एउटा यो जनवाद भनेको चाहिँ एउटा ब्युरोक्रेसी जस्तो भयो यो अधीनस्थता चाहिँ एउटा कर्मचारी तन्त्र जस्तो भयो भन्दै गर्दाखेरि यसको विकल्पमा चाहिँ साँच्चीकैको पार्टी निर्माण गर्ने हो भने साँच्चीकैका कार्यकर्ता निर्माण गर्ने हो भने चाहिँ जस्तो वैज्ञानिक ज्ञान त्यो त्यसमा कार्यकर्ताहरूमा आलोचनात्मक चेतना अध्ययनमा प्रोत्साहन ज्ञानलाई प्रोत्साहित गर्ने अध्ययनलाई प्रोत्साहित गर्ने त्यस्ता खालका कार्यकर्ताहरूलाई प्रोत्साहित गर्ने खालको सङ्गठन यो अनिवार्य हो भने त के नेपालमा कम्युनिस्ट पार्टी छ त्यसो भए हामी कम्युनिस्ट पार्टीमा छौँ म जस्तो कार्यकर्ता यहाँ यति बस्दा पनि पाँचजनालाई फोन गर्नु पाएर केही हुन्थ्यो कि भने जस्तो अवस्थामा छौँ भनेपछि यहाँहरूको योगदान चाहिँ हामी जस्ता मान्छेको लागि ठुलो फिडब्याक हुन्छ त्यसैले यहाँले जे गरिरहनु भएको छ त्यसमा खुसी पनि व्यक्त गर्छु अब मलाई एउटा दिमागमा विरोधाभास के छ भने मेरो खगेन्द्र सरलाई यो विषयमा बसेर कुरा गर्न पाए पनि हुन्थ्यो कहिलेकाहीँ जस्तो पनि लाग्छ
जति बेला कार्ल मार्क्सले यो विश्व कम्युनिस्ट पदको घोषणा पत्र लेख्नुभयो त्यति बेलाको उहाँको समाज त्यति बेला उहाँले देखेको शोषण त्यति बेला उहाँले देखेको पार्टी त्यति बेला उहाँले सोचेको क्रान्तिका लागि चाहिने पार्टी र आजको परिस्थितिको बिचमा के भिन्नताहरू छन् होला र त्यो भिन्नतालाई हिजोको कार्ल मार्क्सले देखाएको बाटोबाट आज हामीले ड्राइभ गर्न सक्छौँ कि सक्दैनौँ होला आज हामी देख्दैछौँ हिजोका शोषणको रूपहरू कारखाना हुन्थ्यो कारखानामा मालिक हुन्थ्यो मजदुर हुन्थ्यो कृषि हुन्थ्यो कृषिमा मालिक हुन्थ्यो मजदुर हुन्थ्यो डाइरेक्ट देखिन्थ्यो शोषण आज हामी जुन वित्तीय पुँजीवादले निर्माण गरेको शोषणको कुरा गर्दैछौँ त्यो वित्तीय पुँजीवादले निर्माण गरेको शोषण र कारखानामा मालिक र मजदुरको बिचमा भएको शोषणको बिचको भिन्नता के हो र त्यो भिन्नताका बिचमा लड्नका लागि चाहिने पार्टी फरक चाहिन्छ कि चाहिँदैन भन्ने छलफल गरेनौँ भने आजको सङ्कटसँग हामी जुझ्न सक्छौँ भन्ने मलाई लाग्दैन आज हामी जुन ठाउँमा अहिले ठ्याक्कै उभिएका छौँ यो हाम्रा लागि ठुलो चुनौती पनि हो अवसर पनि हो यो यति बेला हामीले सही हिसाबले अगाडि लैजान सक्यौँ भने त्यसलाई चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ जस्तो हाम्रै सन्दर्भमा हेऱ्यौँ भने हिजो हाम्रो गाउँघरमा जुन खालको आर्थिक सम्बन्धहरू थिए आर्थिक व्यवस्थाहरू थिए त्यो शोषणमा आधारित आर्थिक सम्बन्धहरू एउटा सामन्त हुन्थ्यो उसले चाहिँ नि सबैलाई उसको श्रमको शोषण गर्थ्यो ऋण दिन्थ्यो त्यस पछाडि उसले चाहिँ नि ब्याज एकदम अन्यायपूर्ण हिसाबले लिन्थ्यो मान्छेलाई चाहिँ नि दास र मालिकको जस्तो सम्बन्ध देखिन्थ्यो गाउँमा भएको प्रत्यक्ष त्यो सामन्तवादका विरुद्ध सामन्ती त्यो आर्थिक व्यवस्थाका विरुद्ध हाम्रो पार्टी लड्यो त्यसमा सफल भयो हाम्रो पार्टी केमा असफल भयो त भन्दा त्यही वित्तीय पुँजीवादले ल्याएका सङ्कट र त्यसका शोषणका स्वरूपका विरुद्ध लड्न चाहिँ हाम्रो पार्टी सकेन त्यसका लागि चाहिँ कस्तो पार्टी चाहिन्छ आजको छलफल हामीले त्यहाँ केन्द्रित गरेर त्यो खालको पार्टी बनाएनौँ भने हामी फेरि त्यो त्यसरी चाहिँ हामी लड्न सक्दैनौँ भन्ने मलाई लाग्छ त्यस पछाडि एकदम छोटोमा म भन्न चाहन्छु हामीले आजसम्म कसरी आयौँ त हामी भनेर हेऱ्यौँ भने मैले तत्कालीन नेकपा एमालेमा मेरो सङ्गठित जीवन सुरु गरेँ र 20 वर्षको सङ्गठित जीवन बिताइयो धेरै बिताएको छैन र मैले पार्टीमा तत्कालीन समयमा पार्टीले पाठ्यक्रम बनाएर हामीलाई पढाउँथ्यो मैले प्रावि निमावि र माध्यमिक तहको स्कुल पार गरेको छु पार्टीको र त्यो स्कुलहरूमा म अझ उत्कृष्ट पनि भएर पार गरेको छु अनि आज म आएर यसो सम्झन्छु आजसम्म मैले पढ्दाखेरि मार्क्स लेनिन सँगै जोडिएर आउने स्टालिन त्यस पछाडि माओ त्से-तुङ यतिभन्दा पछाडि त हामीले पढ्नै पाएनौँ त्योभन्दा पछाडिको समाज माओ त्से-तुङको त अझ विशिष्ट परिस्थितिमा हामीले पढ्यौँ होला त्योभन्दा पछाडिका सङ्कटहरू त्योभन्दा पछाडिको विश्वव्यवस्था र त्यति बेला गरेका समाजवादीहरूले गरेका सफल सङ्घर्षका इतिहास छन् कि छैनन् ग्राम्सीको केही फरक कुरा थियो कि आज हामीले ल्याटिन अमेरिकामा हेऱ्यौँ भने केही फरक कुरा थियो कि हामी जस्तै निर्वाचन लडेर सरकार बनाएर सफल भएका केही ठाउँका चाहिँ फरक अनुभूतिहरू थिए कि मार्क्स लेनिन स्टालिन माओ त्से-तुङ यो ठाउँभन्दा अलिकति अगाडि बढेर भएका केही नयाँ हाम्रो जस्तो सन्दर्भमा उभिएर भएका केही नयाँ प्रयोगहरू छन् भने पनि त्यो पनि यहाँहरूले हामीलाई चाहिँ नि त्यो दिनु हो भने हाम्रा लागि एकदम महत्त्वपूर्ण हुन्थ्यो भन्ने राख्न चाहन्छु र अन्तिममा हामीले जनवादी केन्द्रीयताको सन्दर्भमा अघि अलिकति कुराकानीहरू गऱ्यौँ हामीले जनवादी केन्द्रीयताका आधारमा पार्टी सञ्चालन गर्ने भन्ने कुरा छान्यौँ र हिजो लेनिनको पार्टीलाई हेरेर त्यो कुरालाई के को आधारमा अभ्यास गर्ने त भन्दा त्यसलाई काहीँ सफल अभ्यास छन् हाम्रा काहीँ असफल अभ्यास छन् काहीँ यो गर्दाखेरि राम्रो भएको छ भन्ने छ काहीँ बिग्रेको छ भन्ने पनि होला तर यति बेला हामीले उभिएर हेर्दाखेरि एउटा विषयलाई हामीले अध्ययन गर्न जरुरी छ भन्ने लाग्छ मार्क्सको विचार र लेनिन र स्टालिनको पार्टी यो दुईटाको बिचको संयोजन सकारात्मक हो कि नकारात्मक हो इतिहासले के भन्छ सकारात्मक हो भने यसमा कुनै अप्ठ्यारो मान्नु परेन होइन मार्क्सको विचार लेनिन र स्टालिनको पार्टीको बिचको तादम्यतालाई के भनेर हामीले चाहिँ नि त्यसलाई सैद्धान्तिकृत गर्छौँ यो मेरो मनमा जिज्ञासा छ धन्यवाद मार्क्सले त्यो बेलामा देख्दा बेलायतमा समाजवादी क्रान्ति सम्पन्न हुने स्थिति देख्नु भएको थियो मैले बुझेसम्म पुँजीवादको सङ्कट त्यहाँनिर देख्नुभएको थियो तर युरोपमा भएको एउटा पछौटेपन ढङ्गले अगाडि बढिराखेको रसामा चाहिँ लेनिनले समाजवादी क्रान्ति सम्पन्न गर्ने स्थिति बन्यो भनिसकेपछि यसलाई कुन रूपमा लिने हामीले
यसमा सचेत प्रयत्न हाबी भयो या त्यो संकट यसलाई यो कसरी हेर्न सकिन्छ जस्तो लाग्छ यसमै जोडिएको पछि अर्को के हो भने कुजवाले आफ्नो संकटलाई नवीकरण गर्दै गइरहेको देख्ने समाजवाद दीहरूको हस्तक्षेप नपुगेको कारणले यो सम्भव भयो या चाहिँ समाजवाद दीहरूले आफूलाई विकास गर्न सकेनन् के कारणले पुँजीवाद चाहिँ नवीकरण हुँदै गइराख्यो पुँजीवादी सङ्कटलाई क्रान्तिकारी सङ्कटमा रूपान्तरण गर्नुपर्ने तर पुँजीवादीहरूलाई यो चाहिँ नवीकरणको अवसरको रूपमा विकास भइराखेको जस्तो देखिन्छ त्यसो गर्दाखेरि यहाँनिर समाजवादीहरूको हस्तक्षेप प्रयत्न कहाँनिर निहित हुन्छ मैले यो चाहिँ के सोचिरहेको छु मैले सोचिरहेको छु कि कस्तो कार्यकर्ता हामी कस्तो कार्यकर्ता छौँ हामी कस्तो कार्यकर्ता छौँ भन्यो भन्दा मलाई चाहिँ हामी त चाहिँ यसो के अरे कोही नेताको चाहिँ स्टेटस मैले त्यो कपी गरेर सेयर गरिदिएँ भने म खतरा कार्यकर्ता भएँ भन्ने चाहिँ हाम्रो लेभलमा नि मेरो लेभलको कार्यकर्ता चाहिँ त्यो लेभलमा छौँ हामी अहिले कुनै नेताले बोलेको चाहिँ भिडियो क्लिप मैले त्यो सेयर गरेँ भने म खतरा कार्यकर्ता भएँ त्यो लेभलमा हामी छौँ अनि हामी कस्तो कार्य कस्तो पार्टी बनाउने कस्तो कार्यकर्ता बन्ने भन्ने विषयमा चाहिँ अनि मलाई साह्रै चिन्ता लागेर आउँछ हाम्रो चाहिँ म मेरो लेभलको मान्छेले यो कुराहरू जानेको पनि छैन तर मभन्दा मलाई लिड गर्ने चाहिँ मेरो नेताहरूले पनि यो कुरा जानेको छैनन् कि भन्ने मलाई लाग्छ कि हामी चाहिँ मिसगाइड भिड चाहिँ अराजक हुन्छ नि लिड गर्ने नेताले त के भन्छ अलिकति संयम भएर चाहिँ त्यो कुरा त्यो भिडलाई लिड गर्नुपर्ने हो तर त्यो लिड गर्ने नेता नै चाहिँ के भन्छ मुद्दाहरूलाई चाहिँ मिसगाइड गरिरहेछ कि जस्तो भन्ने मलाई फिल हुन्छ कि कहिले काहीँ रोडमा एकदम खतरा तरिकाले चाहिँ नारा लगाएर हिँड्छौँ मलाई त्यो नारा त्यो त्यो कुरा मलाई गलत लाग्छ कि बलात्कारीलाई फाँसी दे भन्ने त्यो नारै गलत लाग्छ त्यो कुरामा हामी जानै हुँदैन भन्ने मलाई लाग्छ तर मेरो नेताले त्यो त्यो नारा बोकेर चाहिँ हिँडिरहनु भएको छ अब मैले त्यो बोक्ने कि नबोक्ने त्यही भएर हामी कस्तो कार्यकर्ता बन्दैछौँ हामी कस्तो कार्यकर्ता हुनुपर्छ भन्ने विषयमा चाहिँ फेरि पनि एकचोटि अलिकति प्रस्ताइदिनु हुन अनुरोध गर्दछु कार्यपत्रमा धेरै राम्रा कुराहरू खास गरेर दर्शन सिद्धान्तलाई मोडरेट गर्ने परिमार्जन गर्ने परिष्कृत गर्ने विषयमा चाहिँ समय सापेक्ष त्यसलाई चाहिँ लिएर जाने सम्झाउँदै बुझाउँदै जाने क्लास दिने त्यो कुरामा चाहिँ ठिक छ त्यस कुरामा सफल छ तर हामी कहाँनिर हामीले चाहेको कुरा के छ भने यो बहस र चाहिँ छलफल मात्रै होइन नेपाली समाजको जुन आवश्यकता छ समाजवादतर्फ रूपान्तरण हुने त्यो आवश्यकता पूर्ति हुन नसक्दाखेरि सबैको मनमा लागेको चाहिँ थपथकी त्यो चाहिँ विषय हो जस्तो लाग्छ दर्शन र सिद्धान्त दर्शन र सिद्धान्तको विषयमा चाहिँ हाम्रो विवाद रहेन अहिलेसम्मको जुन चरण छ 70 वर्षको दर्शन र सिद्धान्त बनाउने कुरामा गयो र सङ्गठन बनाउने चरणमा परिस्थितिलाई समेटेर सङ्गठन पनि बनाइयो अब कार्यक्रम बनाउने बेलामा चाहिँ अब हावा खाओ कार्यक्रम बनाउने बेलामा नेपालका जति पनि कम्युनिस्ट पार्टीहरू फुट्दै गए अब त्रिती महाधिवेशनदेखि फुट्दै सुरु भयो अब अहिले आएर चाहिँ यो पछिल्लो समयको जुन चाहिँ 73-74 चुनाव पछाडि जुन कार्यक्रम बनाएर कम्युनिस्ट पार्टीले भोट माग्यो त्यो मागेर सत्तामा पुगिसकेपछि त्यहाँनिर जाँदाखेरि चाहिँ अब एउटा चाहिँ के देख्यौँ भन्दाखेरि अनुशासनहीनता देख्यौँ तपाईँ हामीले अब को कोबाट अनुशासनहीनता भएको छ त्यो कसले सजाय पाउनुपर्ने हो त्यो तपाईँ हामीले बोल्न सकेका छैनौँ इम्पेरियल न्यू क्लथ्सको चाहिँ नाङ्गो बालक यहाँ चाहिँ खोजी छ सबै तपाईँ हामीले कपडा लगाएको छौँ हामी अझ राम्रो कपडा लगाउन चाहन्छौँ हामी अझ सभ्य हुन चाहन्छौँ त्यस कारण हामी सत्यको पछि छैनौँ मैले भन्नु पर्यो त्यही हो त्यस कारणले अहिलेको सवाल के हो भन्दाखेरि यी कुराहरू जो हाम्रो खगेन्द्र सरले राख्नुभयो अत्यन्त शालीन ढङ्गले ती कुराहरू चाहिँ ठिक छन् तर जुन मेनिफेरेसन गर्ने कुरा हो अब चाहिँ सङ्गठनलाई चाहिँ कार्यान्वयनमा लैजाने कुरा हो त्यो विषय चाहिँ अहिलेको जल्दो विषय भएको हुनाले त्यो विषयलाई यसले समेट्न सक्नुपर्छ कि त्यो विषय चाहिँ अगाडि रहेको छैन त्यस कारण
Aja ku nepali samaj ke ho, aja ku nepali samaj ku barga charitra ke ho,
आजको नेपाली समाजको रोजी रोटी र चाहिँ बसाई सराईको चरित्र के हो आजको विज्ञान र प्रविधिले नेपाली समाजमा पारेको प्रभाव के हो आजको युवा पुस्ताको रुचि र छनोटका विषयवस्तु के हो यी यी यस्ता विषयवस्तुलाई केन्द्रमा राखेर नेपाली समाजको हामीले अध्ययन अनुसन्धान र विश्लेषण गरेनौं भने हामी कति पनि जान्दैनौं जिन्दगी बिताइन्छ उके पनि गर्दैनौं हामीले एउटा यो महत्त्वपूर्ण विषयवस्तु हो मलाई लाग्छ यो सबै अब अर्को अनिवार्य रत्नजीले निकै महत्त्वपूर्ण कुरा गरेको हो त्यसलाई एकजना अर्को कमरेडले टच गर्नु हो महत्त्वपूर्ण कुरो भनेको चाहिँ आज हामी यो स्थितिमा पुग्नको कारण एकातिर हामीले वर्ग विश्लेषणका निम्ति चाहिने अध्ययन पद्धति आफ्नै शक्तिमा हामी गरेनौँ अर्कोतिर पार्टीलाई चाहिँ क्रान्ति गर्न योग्य पार्टी बनाउनका निम्ति आधारभूत कुरो त उसको स्कुलिङ हो त्यो आवासीय स्कुल हो त होइन तिन महिना छ महिनाका कोर्सहरू पनि चिनिएको मिस्टरले आज पनि पढाउँछ होइन अब जम्मै चाहिँ तपाईँका माथिल्लो तहका नेताहरू पनि त्यो कोर्समा एटेन्ड हुन्छन् त्यो उनीहरू के गर्छन् त भन्दा केन्द्रीय समितिका चाहिँ मेम्बर नौजना एउटा एउटा विषय विज्ञताका साथ आएका छन् त्यो विश्वविद्यालयको मात्रै चाहिँ सर्टिफिकेटको मैले कुराकानी गराएको छैन त्यो विश्वविद्यालयको सर्टिफिकेटको अतिरिक्त पार्टी स्कुलको चाहिँ विषय पनि त्यसमा जोडियो भने मात्रै ऊ के हुन्यो भन्ने विषयवस्तुलाई हामीले स्थापित गर्न सकेनौँ यो कुरा हामीसँग नै स्कुलिङ छ काल ल्याउँछ नि कि क्या हो भन्ने अलिअलि थोरै खुट्टी देखिएकै थियो त्यो स्कुलिङ विभाग दिने होला निकै ताना तार तर कुरो त त्यस्तो होइन फेरि होइन रहेछ भन्ने कुरो त पुष्टि नै भयो कि आज आसम्म आउँदा त मैले यहाँ राख्न खोजेको दोस्रो विषयवस्तु चाहिँ कम्युनिस्ट पार्टीले अनिवार्य संस्थागत हिसाबले आफ्नो स्कुल स्थापित गर्नुपर्छ त्यहाँ आवासीय स्कुलिङ चलाउनुपर्छ कार्यकर्ताहरूलाई मार्क्सवादी दृष्टिकोणबाट आजको हाम्रो समाज अनुकूलको दृष्टिकोण निर्माण गर्नको निम्ति त्यो स्कुलले नेतृत्वलाई भूमिका खेल्नुपर्छ त्यसो भयो भने मात्रै त्यो पार्टी लक्ष्यतिर अगाडि बढ्छ भन्ने मैले विषयवस्तु राख्न खोजेको र पार्टी कमिटीहरू चाहे त्यो तल बस्ने वडा कमिटी होस् अहिले हाम्रो कुराकानी गर्ने हो भने माथि बस्ने केन्द्रीय समिति होस् त्यसको अध्ययन पद्धति काम गर्ने पद्धति चाहिँ अनुसन्धानात्मक हुनुपर्छ जुन सुकै त्यो पद्धति अनुसार सङ्गठनहरू चलेनन् भने हामी अहिले जस्तासी भन्दै गर्छौँ पार्टी कुरो धेरै जानेछौँ तर कुरो केही जानेछ काम धेरै गरेका छौँ तर परिणाम के पनि छैन होइन दिनभरि दौडेर थकाइ लाग्छ बेलुका गएर सुत्ने बेला काम बुझ्दैन अलिकति गुणात्मक गणना गर्ने पनि केही पनि छैन हामी त्यही दिशातिर गइराखेका हुन्छौँ त्यो भएर यो अनुसन्धानको पद्धति पार्टी सङ्गठनको चाहिँ पद्धतिमा हामी रूपान्तरण गर्नुपर्छ भन्ने विषयवस्तु मैले साथीहरू बिचमा अलिकति राख्न खोजेको अब यहाँ खरेलसँग अलिकति यो पार्टीको सन्दर्भमा जोड्दाखेरि चाहिँ अहिलेको यो नेकपालाई अलिकति बढी प्रिफरेन्स दिनुभएको छ त्यसमा चाहिँ यो पार्टीका हामी कार्यकर्ता भएर सहभागी लाग्न सक्छ या हामी त्यो पार्टीका कार्यकर्ताहरू यहाँ सहभागी भएर सहभागी लाग्न सक्छ तर अध्ययन पद्धतिका हिसाबले यतिले मात्रै पुग्दैन हाम्रो आफ्नै सन्दर्भमा पनि यतिले मात्रै पुग्दैन होइन अब हाम्रै यही हामी काम गरिराखेको पार्टीको हिसाबबाट हेर्ने हो भने त उहाँले क्लियर कट गरिदिनु भएको कुराकानी अहिले हाम्रो पार्टी जीवनलाई हेरेर समाजवादको कुराकानी गर्ने हुन्छ यो दन्ते कथा जस्तो लाग्छ होइन हाम्रो पार्टीका नेता हाम्रो पार्टीका कार्यकर्ता हाम्रो संस्कृति हाम्रो जीवनशैली हाम्रो समाजसँगको सम्बन्ध होइन यो सबै विषयवस्तुलाई हेर्ने र समाजवादलाई हेर्ने हो भने त्यो कतैबाट पनि मिल्दैन कसैलाई दन्ते कथा सुनाउनको निम्ति भनिदिने कुरो जस्तो मात्रै हुन्छ नेपालमा अरू साना या ठुला पार्टीको आकारका हिसाबले मात्रै उसको परिभाषा फैसला लगाउँदैन त्यसो भएको हुनाले अरू पार्टीहरू पनि समाजवादी आन्दोलनमा कयौँ समाजवादी नामै सङ्गठित भएका हुनाले यो भवसहरूमा चाहिँ नेपालका अरू कम्युनिस्ट पार्टीहरूले लिइराखेका विचारहरू र प्रयोग गरेर राख्न खोजेका चाहिँ सन्दर्भहरू पनि हामी जोड्नुपर्छ अलिकति समग्र अध्ययन गर्नका निम्ति त्यो भने सही हुन्छ जस्तो भन्छ त्यसपछि मैले एकदम अन्तिमतिर आएँ म धेरै कुरो बोल्दिनँ अब मैले चाहिँ किन भनेको भने अब अहिले म काम गरिराखेको पार्टी नेकपा समाजवादको आधार तयार गर्ने भनेको छ यही भनेको छ यो धेरै अन्यथा कुरो छैन तर त्यो समाजवादको आधार तयार गरेर समाजवादी दिशातिर अगाडि जानका निम्ति त्यो हिँड्ने गन्तव्य त लक्ष्य समाजवाद हो ठिक छ तर त्यहाँ पुग्ने बाटो के हो भन्ने विषयवस्तुमा काफी मात्रामा भ्रम मात्रै होइन विभ्रम छ यो अहिलेको स्थितिबाट यसको तयारी पनि हुँदैन
त्यसको अगाडि जाने पाइला त म देख्दै थिएँ त्यस भएर हामी साथै समाजवादको चाहिँ आधार तयार गरेर समाजवादी क्रान्तिको नेतृत्व गर्ने हो नि हामीले पुरै पार्टी र यसको विचार यसको कार्यदिशा हामीले पुरै चाहिँ के गर्नु त रिफर्म गर्नु त त समाज छ म देख्दिन अब किन देखिरहेन भने संसारभरि समाजवाद देखिनेकै स्थापना भएको 1959 मा क्युबा पछाडि दुनियाँमा गइन छ देखिनेकै पहिलो हामी यो यो कोणबाट हेर्यौँ त्यसभन्दा पछाडि कुनै पनि देशमा क्रान्ति सम्पन्न भएको पनि हामी देख्दैनौँ दोस्रो दक्षिण अमेरिकी देशहरूले केही नयाँ प्रयोगहरू गरेका छन् तर उनीहरू कम्युनिस्ट पार्टीको नाममा छैन उनीहरू मार्क्सवादी पार्टीको नाममा छैनन् उनीहरू सामान्यतः आफूलाई वामपन्थी भनेर चिनाउँछन् र त्यो नाममा गरेर राखेका छन् दोस्रो हामीले हेर्दैनौँ चुनावबाट अहिले तपाईँको चाहिँ धेरै जिल्लाको चाहिँ चावेजको पार्टीले 1969 ऊ पहिलोचोटि राष्ट्रपति हुँदा उसले गरेको पहिलो निर्णय त हामीले देख्यौँ नि त पहिलो निर्णय के गरेर राष्ट्रपति भएपछि भने उसले अमेरिकी सैन्य सङ्गठनसँगको भेनेजुएलाको सम्बन्ध ब्रेक गर्ने त्यति बेला भेनेजुएलामा झन्डै 21,000 सेना छन् उनीहरूलाई चाहिँ भेनेजुएला निकाला गरिदिने हजुर 24 घन्टा भित्र त्यहाँबाट सुरुवात गरे नि त उसले त ऊ चुनावबाटै आएको थियो हामी त्यसो गर्छौँ कि एमसिसीहरू खोज्छौँ त होइन एमसिसीहरू खोज्छौँ त भन्दा हामी एमसिसीहरू खोज्छौँ अनि हामी समाजवादकै कुरा गर्छौँ फेरि दोस्रो कुरो समाजवादको आधार तयार गरेर समाजवाद दिशातिर जाने हो भने त्यसको अभिव्यक्ति सङ्गठन र सदस्यहरूमा पर्ने कसरी हो अथवा पार कसरी विकसित भयो सङ्गठनमा देखिनु पर्छ स्वयं सदस्यहरूमा देख्नु पर्ने होला नि त सङ्गठनात्मक चेतना र संस्कृति तर हामी त घोर पुँजीवादतिर गइराखेकै देख्छौँ फेरि हामी अथवा पुँजी कलेक्सन गर्ने दिशातिर गइराखेको देख्छौँ अथवा पुँजी कलेक्सन गरेर आगामी चुनाव कसरी छिट्ने र त्यसपछि अलि प्राप्त गरेर राखेको मन्त्रीभन्दा अझ राम्रो मन्त्री मन्त्रालय कसरी पाउनु भन्ने धेरै भएको देख्छौँ हामी त्यसो भएको हुनाले अलिकति छलफल चाहिँ अलिकति फराकिलो बनाएर लैजानुपर्छ मैले छोड्न कहाँ खोजेको थिएँ भने हामीले भनेको समाजवादको तयारी र समाजवादको चाहिँ क्रान्तिको नेतृत्व गर्नका निम्ति हामीले तय गरेको बाटो के हो यो चुनावबाट हो बुर्जुवा वर्गसँग प्रतिस्पर्धा गरेर सहकार्य गरेर हो या यसको अरू हामी विकल्पहरू जो दुनियाँमा प्रयोग भएका छन् त्यो विकल्पहरूमा जाने हामी आँट गर्छौँ या हामी नयाँ विकल्प बनाउँछौँ हाम्रो सन्दर्भमा होइन दुनियाँले प्रयोग गरेको मात्रै भएर त पुगेन हामीलाई हाम्रो आफ्नै मौलिक विकल्प बनाउँछौँ भने त्यसको बारेमा फेरि सुरुवात आफ्नै बहुमुखताबाट नेपाली समाजको अध्ययनबाट सुरुवात गर्नुपर्छ त्यसो भने ठिक ढङ्गबाट अगाडि जान सक्छ